पछिल्लो चौबिस घण्टामा चार सय पचासजना सङ्क्रमितको सघन कक्षमा उपचार भइरहेको छ स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो चौबिस घण्टामा मुलुकभर लक्षणसहितका चार सय पचासजना कोभिड नाइन्टिन सङ्क्रमितको सघन कक्षमा राखेर उपचार भइरहेको हो त्यसमध्ये आइसियुमा तिन सय छयत्तर र भेन्टिलेटरमा जना उपचार गराइरहेका छन् आइसियूमा गम्भीर बिरामीको उपचार गरिन्छ भने त्योभन्दा पनि चिकित्स बिरामीलाई कृत्रिम श्वास प्रश्वास अर्थात् भेन्टिलेटरमा राखेर रा उपचार गरिन्छ गम्भीर बिरामी परेका सबैभन्दा बढी सङ्क्रमित बागमती प्रदेशमा रहेको स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ जसअनुसार एक सय छत्तिस आइसियू भेन्टिलेटरमा चौवालिस र होम आइसोलेसनमा चार हजार पाँच सय अठार छन् लुम्बिनी प्रदेशमा होम आइसोलेसनमा एक एक हजार पाँच सय रहेका छन् आइसियुमा पैँसठी र भेन्टिलेटरमा चारजना छन् प्रदेश एकको होम आइसोलेसनमा एक सय चार आइसियुमा त्रिपन्न र भेन्टिलेटरमा बाह्रजना सङ्क्रमित छन् गण्डकी प्रदेशको होम आइसोलेसनमा एक हजार तिन सय एकानब्बे आइसियूमा चौरानब्बे र भेन्टिलेटरमा तेह्रजना छन् प्रदेश दुईमा तेह्र सङ्क्रमित आइसियूमा र भेन्टिलेटरमा एकजना उपचार गराइरहेका छन् होम आइसोलेसनमा त्रिचालिस सङ्क्रमित छन् कर्णाली प्रदेशको विभिन्न जिल्लामा गरी होम आइसोलेसनमा बस्नेको सङ्ख्या त्रिचालिस पुगेको छ आइसियूमा जना उपचार गराइरहेका छन् त्यसै गरी सुदूरपश्चिममा होम आइसोलेसनमा बस्नेको संख्या बहत्तर र आइसियूमा पाँचजना संक्रमित उपचारार्थ छन्